आज 2076 साल जेठ महिनाको 10 गते, हिजो जेठ महिनाको 9 गते लोकसेवा आयोगले स्थानीय तह विज्ञापनका लागि, पदपूर्ति गर्नका लागि विज्ञापन यही जेठ महिनाको तेस्रो बुधबार खुल्ने भनेर जानकारी गराइसकेको छ। साथै पहिलो चरणको परीक्षा साउनमा र दोस्रो चरणको परीक्षा भदौमा गर्ने भने पनि कार्यतालिका सार्वजनिक गरिसकेको छ। स्मार्ट क्यारियर एकाडेमीले राष्ट्रिय वाणिज्य ब्याङ्कको अनलाइन क्लासको सफलतापछि स्थानीय तहको क्लास पनि जम्मा जम्मी 2000 घरमै बसेर जति बेला हेर्न मन लाग्यो त्यति बेला हेर्ने गरी भिडियो सहित लाइभ क्लास हुन्छ। तर तपाईँले आफूले समय भेटाएको बेला हेर्न सक्ने गरी क्लास सञ्चालन गरिरहेको छ यही जेठ 25 गतेबाट प्रथम चरणको लागि। त्यही भएर शीघ्र सम्पर्क गरी एडमिसन गराई क्लासलाई पहिलो दिनदेखि नै लिन नभुल्नुहोला। आज म वायु सेवा निगमको जुन पर्सिप एक्जाम भइरहेको छ, सरी भोलि, त्यसको लागि म आजको जिन्सी व्यवस्थापन सम्बन्धी चर्चा गर्नेछु र जिन्सी व्यवस्थापन बाट सामान्य जानकारी भनेर चौथो तहलाई रहेको छ वायु सेवा निगममा भने पाँचौँ तहको लागि चाहिँ जिन्सी व्यवस्थापनको मूलभूत बारेमा, जिन्सी व्यवस्थापनका मूलभूत पक्षहरू भनेर राखिएको छ सिलेबसमा। त्यही भएर दुवैलाई कभर हुने गरी म यही भिडियोबाट लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जिके। जिन्सी व्यवस्थापन भनेको कुनै पनि कार्यालय, संस्थान अथवा सङ्घ सङ्गठनमा आमदनी खर्च र बाँकी जनाउने, आमदनी खर्च र बाँकी तिनवटा शब्द सम्झिनु पर्यो, आउने जाने बस्ने, के आइरहेको छ त्यसलाई के भन्छौँ आमदनी, जे गइरहेको छ त्यसलाई के भन्छौँ खर्च, र जे बाँकी रहनेछ त्यसलाई के भन्छौँ हामी बाँकी रहेको बस्ने। कसरी डिफाइन गर्ने त, जिन्सी सामानको आमदनी खर्च र बाँकी जनाउने, त्यस सम्बन्धी हिसाब किताब स्पष्ट देखिने गरी राखिने अभिलेख र त्यसबाट तयार गरिने विवरणलाई के भन्छौँ हामी जिन्सी श्रेष्ठा प्रणाली। पहिला जिन्सी श्रेष्ठा प्रणाली के हो भने जान्नुभयो भने त्यही जिन्सी श्रेष्ठा प्रणाली अन्तर्गतका कार्यहरूलाई व्यवस्थापन गरिनेलाई के भनिन्छ त, जिन्सी व्यवस्थापन भनिन्छ। यहाँ मैले राखेको छु जिन्सी भन्नाले कुनै पनि संस्थाले आफ्नो उद्देश्य प्राप्तिको लागि आफूले दैनिक प्रयोग गर्ने कच्चा पदार्थ, अर्धनिर्मित वस्तु तथा अन्य दैनिकी सामानहरूको सङ्ख्या भन्ने बुझिन्छ। कार्यालयमा दैनिक प्रयोग हुने मसलन्ददेखि बिक्री वितरणका सामान, मेसिनरी तथा पुँजीगत सामान समेत जिन्सीमा पर्दछन् र यी जिन्सीहरूलाई व्यवस्थापन गर्ने कार्यलाई जिन्सी व्यवस्थापन भनिन्छ। जिन्सी व्यवस्थापनलाई एकछिनमा जाउँला। पहिले जिन्सी श्रेष्ठा प्रणालीको बारेमा जानकारी लिँदा र इतिहासलाई पल्टाएर केलाएर हेर्ने हो भने नेपालमा जिन्सी श्रेष्ठा प्रणालीको सुरुवात विक्रम सम्वत 2020 साल माघ महिना 1 भएको थियो र त्यस पश्चात नेपालमा जिन्सी माल सामानको श्रेष्ठा महालेखा परीक्षकको कार्यालयबाट स्वीकृत ढाँचामा महालेखा नियन्त्रण कार्यालयले तयार गरेको निर्देशिका बमोजिम राख्नु पर्दछ र त्यस निर्देशिका अनुसार जिन्सी श्रेष्ठामा प्रयोग हुने 12 मलेप फारमहरू रहेका छन्। ती 12 मलेप फारमहरूमा आधार राखेर दाखिला गरेर नमुना सहितको जिन्सी व्यवस्थापन गरिन्छ नेपालमा। र विक्रमसम्म इतिहासलाई नै केलाउने हो भने विक्रम सम्वत 2062 साल साउन महिना 1 लागू हुने गरी फारम नम्बर 45, 46, 47, 48, 50, 51, 52, 53, 55 परिमार्जन गरिएको थियो भने मालेपा फारम नम्बर 49 संशोधन गरिनुको साथै मालेपा फारम नम्बर 2054 खारेज समेत गरिएको थियो। अब सबैभन्दा पहिलो तपाईँलाई यदि वायु सेवा निगमको तयारी गर्दै हुनुहुन्छ भने त्यहाँ जिन्सी व्यवस्थापनको
सामान्य जानकारी पछि ब्रैकेटमा माग फारम लेखिएको छ। उक्त माग फारमको कुरा गर्ने हो भने जिन्सी श्रेष्ठा अनुसार मलेप फारम नम्बर 51 मा के रहेको छ त माघ फारम सम्बन्धी रहेको छ। माघ फारमहरूको अन्य भिडियोमा म चर्चा गर्ने नै छु। त्यही भएर यदि तपाईँलाई भिडियोहरू मन परिरहेको छ भने स्मार्ट करियर एकाडेमीद्वारा सञ्चालित स्मार्ट जिकेलाई चाहिँ लाइक गर्न, सब्सक्राइब गर्न, सेयर गर्न चाहिँ नभुल्नुहोला। अब दोस्रो पत्र तयारी पनि यही ढङ्गबाट निरन्तर रूपमा म गराउनेछु। यदि भिडियोको सेयर, लाइक्स र सब्सक्रिप्सन बढ्दै गयो भने हामी पनि उत्साहित हुन्छौँ नयाँ नयाँ भिडियोहरू बनाउनका लागि। लागौँ फेरि जिन्सी व्यवस्थापनतिर। जिन्सी व्यवस्थापनको कुरा गर्ने हो भने पहिलो कुरा के सम्झिनु पर्यो, यदि सामान्य ज्ञानमा सोधियो भने सामान्य ज्ञानमा के सोध्छ, मलेप फारम नम्बर कतिदेखि कतिसम्मको कुरा सोध्न सक्छ, कि दाखिला प्रतिवेदन फारम कति नम्बरमा पर्छ, मलेप फारम नम्बर माग फारम कतिमा पर्छ भनेर सोध्न सक्छ, र माग फारम 51 दाखिला प्रतिवेदन फारम 46 पर्छ भन्ने कुरा जानकारी लिने, र नेपालमा जिन्सी श्रेष्ठा प्रणालीको सुरुवात भने 2020 माघ 1 भएको थियो भनेर पनि जान्नु भए राम्रो हुनेछ। अब 12 जिन्सी व्यवस्थापनका लागि मालेप फारम नम्बरहरू रहेका छन्, जुन 45 देखि 57 सम्म रहेका छन्। अब यो जिन्सी व्यवस्थापनको बारेमा कुरा गर्ने हो भने प्रतिवेदनकै आधारमा जिन्सी सामानहरूको आवश्यकता, प्राप्ति, मिनहा, लिलामी र हस्तान्तरण हुने गर्दछ। यी सबै केमा पर्छ, व्यवस्थापन अन्तर्गत पर्छ जिन्सीको, र जिन्सी व्यवस्थापनको आवश्यकता कुनै संस्थानमा किन भयो भन्दाखेरि यसको आवश्यकता हुनुको मूल कारण माल सामानको हिनामिना नहोस्, चोरीबाट बचोस्, माल सामानहरू नियमित रूपमा उपलब्ध होइ गराइयोस् अथवा खोजेको बखत प्राप्त गर्न सकियोस्, सरकारी सामानहरूको फजुल खर्च नहोस्, व्यवस्थापनलाई नीति निर्धारण गर्नमा सहयोग गरियोस् भन्ने कुराहरूका लागि जिन्सी व्यवस्थापनको आवश्यकता कुनै पनि कार्यालयमा रहेको हुन्छ। जिन्सी व्यवस्थापनको उद्देश्य यदि प्रश्नले सोधेको छ भने के उत्तर लेख्ने त, कार्यालयमा प्रयोग हुने सामानहरूको नियमित आपूर्ति हुनु पर्यो। यो कुरा आपूर्तिको कुरा गर्नुभन्दा पहिला चाहिँ एउटा म सानो कन्सेप्ट भन्छु। त्यो कन्सेप्ट भनेको के हो, जिन्सीका प्रकारहरू पनि हुन्छन् रे। जिन्सीका प्रकार पनि कुनै कुनै किताबमा तपाईँले भेट्न सक्नुहुन्छ, कुनै कुनै किताबमा नभेट्न सक्नुहुन्छ। जिन्सीका प्रकार भनेको कस्तो, कच्चा पदार्थ जसलाई हामी आम्दानी भन्छौँ, कतैबाट किनेर ल्यायौँ, त्यो कार्यालयमा अर्ध तयारी वस्तु हुन्छ। त्यही कच्चा पदार्थबाट अर्ध तयारी वस्तु निर्माण गरिन्छ, र अन्तिममा त्यसलाई तयारी वस्तुको रूपमा के गरिन्छ त, बिक्री वितरण गरिन्छ। यो 3 सामान भनेको के हो, जिन्सी श्रेष्ठा प्रणाली, यो 3 चरण भनेको जिन्सी श्रेष्ठा प्रणालीको चरण पनि हो र जिन्सी श्रेष्ठा प्रणालीको प्रकार पनि हो। र जिन्सी श्रेष्ठा प्रणालीको प्रकार, त्यसपछि जिन्सी श्रेष्ठा प्रणालीको आवश्यकता, र कहिलेकाहीँ मानौ एउटा प्रश्न सोधियो, जिन्सी श्रेष्ठा प्रणालीको आवश्यकता किन पर्दछ कार्यालयमा बारे जानकारी गराउँदै यसको महत्त्व र यसका प्रकारहरू समेत चर्चा गर्नुहोस् भनेर सोध्यो भने तपाईँले यो भिडियो हेरेकै भरमा मजाले लेख्न सक्नुहुन्छ, र तपाईँले लेखेको प्रश्नको उत्तर तपाईँले राम्रो मार्क्स उपलब्ध गर्न प्राप्त गर्न सक्नुहुन्छ। र कुरा गरौँ उद्देश्यको, उद्देश्यमा कुरा गर्ने हो भने नियमित आपूर्ति हुनु पर्यो, कच्चा पदार्थ होस् अथवा कार्यालयमा चाहिने सामान होस्, त्यसको आपूर्ति पूर्ण रूपले हुन पर्यो। किनभने कुनै पनि संस्थानको, कुनै पनि कार्यालयको, कुनै पनि सङ्घ संस्थाको, कुनै पनि शाखाले, कुनै पनि कर्मचारीले कुनै पनि शाखाबाट कुनै पनि सामान मगाउन सक्छ, उसलाई आवश्यकता हुनसक्छ, र त्यसले त्यस आवश्यकतालाई परिपूर्ति गर्नका लागि हरेक कार्यालयमा सानो होस् ठुलो होस् जिन्सी व्यवस्थापनको के गरिएको हुन्छ त, व्यवस्था गरिएको हुन्छ। त्यस्तै जिन्सी सामानको के हुन्छ,
व्यवस्थापनले गर्दा नोक्सानीमा न्यूनतम नोक्सानी हुन्छ। त्यस्तै मुनासिब मूल्यमा खरिद गर्न सकिन्छ जिन्सी सामानहरू यदि व्यवस्थापन गरियो भने। त्यस्तै यसले गर्दाखेरि के भएको हुन्छ त कम्पनीले सफलता अथवा कार्यालयले सफलता प्राप्त गरिएको हुन्छ। जिन्सी व्यवस्थापनको उद्देश्यमा एउटा सबैभन्दा राम्रो के पर्छ भन्दा यसले पुँजीको उचित प्रचालन गर्नुका साथै मितव्ययिता र पारदर्शिता पनि जनाउँदा देखाउँदछ। कार्यालय पारदर्शी रहेको भन्ने कुरा पनि जनाउँछ। अब सपोज गरौँ तपाईँलाई महत्त्व राखिदियो अरे जिन्सी व्यवस्थापनको महत्त्व बारेमा बुदागत रूपमा प्रस्तुत गर्नुहोस्। सकेसम्म बुदा लेख्ने प्रयास गर्नुहोला। महाभारत जस्तै प्याराग्राफमा लेख्नुभन्दा बुदा लेख्दा सरलाई टिचरलाई चेक गर्न मार्क्स दिन सजिलो हुने भएकोले बुदागत रूपमा प्रस्तुत गर्नुहोला। महत्त्वको चर्चा गर्नुभन्दा पहिला एकपटक फेरि भनिदिन्छु म, जिन्सी श्रेष्ठ प्रणाली भनेको आउने बस्ने जाने के आम्दानी खर्च र बाँकी जनाउने तथा त्यस सम्बन्धी हिसाब किताब स्पष्ट देखिने गरी अभिलेख र त्यसबाट तयार गरिने विवरणलाई जिन्सी श्रेष्ठ प्रणाली भनिन्छ। र जिन्सी श्रेष्ठ प्रणालीबाट आधारित जुन व्यवस्थापन गरिन्छ जिन्सी सामानको त्यसलाई के भनिन्छ त जिन्सी व्यवस्थापन भनिन्छ। र एउटा मैले अघि चाहिँ छुटाएँ जस्तो लाग्यो, जिन्सी सामान राख्नुका कारणहरू जिन्सी व्यवस्थापनका कारणहरू सोधियो भने के लेख्ने त जिन्सी व्यवस्थापन भनेको मौजदात व्यवस्थापन पनि हो, कार्यालयमा प्रयोग भएका सामान होस्, प्रयोग हुने सामान होस् अथवा बिक्री वितरणका लागि राखिएका सामान होस्, ती सम्पूर्ण सामानलाई एकीकृत व्यवस्थित सुव्यवस्थित चाहिएको बखत खोज्न लागि प्राप्त गर्नका लागि राखिएको स्टोरमा राखिएको मौजदातलाई हामी के भन्छौँ त जिन्सी भन्छौँ। र मौजदात राख्नु कारण जिन्सी व्यवस्थापनका कारण के होला त कारोबारको उद्देश्यले, सुरक्षात्मक उद्देश्यले र सट्टेबाजीको उद्देश्यले। निगेटिभली हेऱ्यो भने यसको दुईवटा पक्ष हुन्छ, एउटा पक्ष भनेको पोजिटिभ पक्ष सकारात्मक पक्ष र एउटा निगेटिभ पक्ष जसलाई हामी के भन्छौँ नकारात्मक पक्ष। सकारात्मक पक्षमा कारोबारको उद्देश्य, जति मार्केटमा सामान चाहिएछ त्यो सामानलाई के गर्नु पर्यो समयमा पुर्याउनका लागि के गर्नुपर्छ त जिन्सी व्यवस्थापन गर्नुपर्छ। कुनै पनि संस्थानले होस् फ्याक्ट्रीले होस् आफ्नो सामान कति मात्रामा मार्केटमा गइरहेको छ, कुन महिनामा कति चाहिन्छ, यी सम्पूर्णको लागि उसको कारोबारको उद्देश्य अन्तर्गत उसले जिन्सी व्यवस्थापन गरेको हुन्छ भने कोही बेला नपाउन सक्ला, केही कारणवश आफ्नो उत्पादन नहोला र माग आएको भरमा बजारमा माग भएको भरमा पुरा गर्नुपर्छ भनेर सुरक्षात्मक उद्देश्य अनुरूप जिन्सीलाई व्यवस्थापन गरेर चाहेको बखत मार्केटमा बजारमा पुर्याउन सकियोस् भनेर गरिएको हुन्छ भने सट्टेबाजी उद्देश्यले पनि जिन्सी व्यवस्थापन गरिन्छ। एक्जाम्पलको लागि हेर्नुभयो भने नाकाबन्दीको समयमा 350 रुपियाँ पेट्रोल पनि पाइएको थियो, त्यो के गर्यो त महँगो हुन्छ भने जस्तै गोलभेडाको हालको अवस्था हेर्नुभयो भने गोलभेडा एक ठाउँमा महँगो हुने बित्तिकै गोलभेडा के गर्छन् त महँगो हुन्छ, चारैतिर आफै महँगो हुन्छ, बाहिरबाट मगाउन छोड्छ र विभिन्न सट्टेबाजीका धन्दाहरू सुरु हुन जान्छ। महत्त्वको कुरा गरौँ फेरि, दैनिक प्रयोगमा जुन सामग्रीहरू हुन्छ त्यसलाई व्यवस्थित रूपमा अभिलेख राख्नका लागि जिन्सी व्यवस्थापनको महत्त्व रहेको हुन्छ। त्यस्तै खोजेको बखत सामानलाई सहज रूपमा प्राप्त गर्नका लागि, कार्यालयको दैनिक खर्च नियन्त्रण गर्नका लागि जस्ता कुराहरूको लागि के हुन्छ त जिन्सी व्यवस्थापनको महत्त्व रहेको हुन्छ। यो त थियो जिन्सी व्यवस्थापन। अब जिन्सी व्यवस्थापनबाट कस्ता प्रश्नहरू सोध्न सकिन्छ भनेर सोच्दै हुनुहुन्छ भने के सोध्ला, जिन्सी श्रेष्ठ प्रणाली भनेको के हो उद्देश्यसहित उल्लेख गर्नुहोस् भने तपाईँले लेख्न सक्नुहुन्छ र मैले पनि यहाँनिर देखाइदिएको सकेको छु। मैले प फारम नम्बर 45-57 जिन्सी श्रेष्ठ प्रणालीका र बारेमा रहेको छ। 2020 साल माघ 1 गतेदेखि के गरेको छ नेपालमा श्रेष्ठ प्रणालीको प्रयोग अथवा सुरुवात भएको थियो भन्ने कुराहरू उल्लेख गर्दै यसको डिफिनिसन दिनुहोला। के डिफिनिसन दिने,
आमदनी खर्च र बाँकी रहेको सामान र त्यस सम्बन्धी हिसाब किताब स्पष्ट देखिने गरी राखिने अभिलेख र अभिलेखबाट तयार पारिएको विवरणलाई के भनिन्छ त जिन्सी श्रेष्ठा प्रणाली भनिन्छ र जिन्सी सामानको व्यवस्थापन नै के हो त जिन्सी व्यवस्थापन हो भनेर लेखेर यसरी उत्तर दिन सक्नुहुनेछ फेरि भनौँ बिचमा स्थानीय तह तयारी हुँदैछ है त स्थानीय तहको भ्याकेन्सी खुल्छ धेरैभन्दा धेरै सिट खुल्छ तपाईँले गर्न सक्नुहुन्छ त्यही भएर तपाईँले गर्नका लागि तपाईँको सबैभन्दा प्रिय साथी स्मार्ट जिकी फ्रीमा स्मार्ट क्यारियर एकाडेमीबाट पेड रूपमा पैसा तिरेर पनि तपाईँले तयारी गर्न सक्नुहुन्छ भन्ने विश्वासका साथ तपाईँ आउनुहुन्छ क्लास गर्नुहुन्छ भन्ने हामी सदैव उत्साहित भइरहेका हुन्छौँ र फ्रीमा पनि स्मार्ट जिकेबाट पनि क्लासहरू पाउनुहुने नै छ अब मलाई लाग्छ केही अझ कुरा गरौँ मैले अस्ति लाइभमा पढाएको थिएँ यो हिजो त्यही भएर त्यति बेला मैले चर्चा गर्दै एउटा अर्को चर्चा गरेका थिएँ जस्तै प्रश्नले सोध्न सक्छ वर्तमान जिन्सी श्रेष्ठा प्रणालीका कमजोरीहरू के हुन् तथा त्यसका सुधार गर्नुपर्ने सुधार गर्नका लागि के गर्नुपर्छ भनेर यदि प्रश्नले सोधिहाल्यो भने नसोध्ला सोधिहाल्यो भने के लेख्ने त भन्दा खेप्ने र नखेप्ने सामानहरू त्यसलाई के भनिन्छ एउटा फारम नम्बर हुन्छ फारम नम्बर के हो त सामान के भनिन्छ त्यसलाई दुई किसिमको नाम भनिन्छ एउटा खेप्ने सामान एउटा नखेप्ने सामान खेप्ने जिन्सी सामान अथवा खर्च नभएर जाने सामान अथवा खर्च भएर नजाने सामान खर्च भएर जाने सामान खर्च नभएर जाने सामान खर्च नभएर जाने सामान अथवा खेप्ने सामान खप्ने सामान भनेको मालेप फारम नम्बर 47 यसको प्रयोग गरिन्छ यसको लागि भने खर्च भएर जाने सामानको लागि मालेप फारम नम्बर 52 प्रयोग गरिन्छ मालेप फारम नम्बर 52 प्रयोग गरिन्छ के को लागि त खर्च भएर जाने सामान भने 47 प्रयोग गरिन्छ खप्ने जिन्सी सामानको बारेमा यो के हो त खर्च भएर जाने सामान र खप्ने सामान भने जिन्सी माल सामानको वर्गीकरण हो जिन्सी माल सामानलाई दुई भागमा वर्गीकरण गरिएको हुन्छ अब कुरा गर्दै थिएँ म यो खप्ने र नखप्ने पछि खप्ने र नखप्नेको बात गएर हामी के भन्छौँ खप्ने र नखप्ने सामान छुट्याउने निश्चित आधार रहेको छैन त्यही के हो त जिन्सी श्रेष्ठा प्रणालीको कमजोरी हो त्यस्तै जिन्सी श्रेष्ठा प्रणालीमा प्रयोग हुने जुन 12 मलेप फारम नम्बरहरू र 52 फारमहरू रहेका छन् ती चाहिँ सानो कार्यालयको लागि अनावश्यक रूपमा ठुलो र ठुलो कार्यालयको लागि के रहेको छ त अपर्याप्त देखिएको छ त्यस्तै कुनै पनि सामान यदि एकपटक खर्च नभई कार्यालय फर्केको छ भने त्यसलाई आम्दानीको रूपमा राख्न सकिने कुनै पनि व्यवस्था रहेको छैन सपोज गरौँ कुनै पनि बैठक सेमिनारको लागि एउटा स्टेप्लर किनियो पञ्चिङ बोर्ड किनियो भने पछि त्यो किनिसकेपछि कार्यालयमा आउँदा त्यो सामानलाई अभिलेख राखियो भने पनि त्यसलाई आम्दानीको रूपमा राखिँदैन जबकि त्यसलाई आम्दानीको रूपमा राख्न सकियो भने कार्यालयको खर्च अझ घटाउन सकिन्छ त्यस्तै जिन्सी सामानको योजना तयार गर्ने परिपाटी त हाम्रोमा छँदै छैन त्यो पनिलाई के गर्न सक्छौँ हामीले कमजोरीको रूपमा राख्न सक्छौँ र यी कमजोरीहरू सँगसँगै जिन्सी लेखा प्रणालीलाई कुनै पनि कार्यालयले महत्त्व दिएको छैन भनेर पनि तपाईँले लेख्न सक्नुहुनेछ है त त्यस्तै यो यसका लागि के सुधार गर्न सकिन्छ भन्दा मालेप फारम नम्बरहरूमा पर्याप्त विवरण सानो कार्यालयको लागि फरक फारम र ठुला कार्यालयको लागि फरक फारम हुनुपर्छ भनेर भन्न सक्छौँ त्यस्तै यसको प्रणालीलाई जिन्सी लेखा प्रणालीलाई महत्त्व दिई कार्यालयको प्रमुख कार्य अन्तर्गत राखिनुपर्ने त्यस्तै जुन यो जिन्सी श्रेष्ठा एउटा हुन्छ जिन्सी श्रेष्ठ जिन्सी के भन्छ त्यसलाई जिन्सी निरीक्षण प्रतिवेदन है जिन्सी निरीक्षण प्रतिवेदन सरकारी तौरमा यसको नियन्त्रण हुनुपर्छ र जिन्सी निरीक्षण प्रतिवेदन चाहिँ हरेक वर्ष जुन गरिन्छ अथवा वर्षमा 2-3 त्यसलाई चाहिँ अनिवार्य बनाउनु पर्ने पनि देखिन्छ यदि अनिवार्य बनाइयो भने जिन्सी श्रेष्ठा प्रणालीको प्रयोग बढी हुने जस्ता कुराहरू लेख्नुभयो भने तपाईँले धेरैभन्दा धेरै मार्क्स प्राप्त गर्न सक्नुहुनेछ हस् त आजलाई यहीँ बिदा माग्न चाहन्छु र भोलि अन्य भिडियो ल्याउँदाखेरि दोस्रो पत्रको भिडियो चाहनुहुन्छ र अब स्मार्ट जिकेले प्रथम पत्र मात्र होइन कि दोस्रो पत्रको पनि तयारी गरोस् भनेर सोच्दै हुनुहुन्छ भने कमेन्ट गर्न चाहिँ नभुल्नुहोला यही ढङ्गबाट यसरी नै तपाईँले दोस्रो पत्रको भिडियोहरू पनि प्राप्त गर्न सक्नुहुनेछ हस् त धन्यवाद